के छ तिम्रो खबर के छ? म दाजु यस्तै छ है, बसिया छ। बर्दुबाई भन्दा अलिकति बाहिरपट्टि छौँ दाइ हामी, जस्ट विदेश है। हो यो विदेशमा यस्तै हो कि रात कस्तो हुन्छ भने नि, अब दिनभरि सुत्ने नै सुत्छन्, काम गर्नेले काम गर्छन्। फ्री भनेको हामी बेलुकाको समयमा हो होइन, अनि बेलुकाको समयमा फ्री भइसकेपछि यसो बजार तात्नै पर्यो कि कस्तो, अब यसो माइकमा बोल्नु पर्यो नि त राजा। अब यो जापाती बोल्ने कुरा होइन, के छ भन्दा नि हामी अब दिउँसो चाहिँ अफिस गएर आयौँ हामी, अफिसमा दिनभरिको काम, त्यो प्रेसर, त्यो हरेक थरीको टेन्सन यताउति हामी सबै भोगेर बेलुका चाहिँ यो शीतलमा फ्रेस हावा खाँदै चुस्स एक चुस्की लाउँदै सुन्नको लागि भनेर हामी आएको हो। अनि सब ठिक छ नि होइन? हेर्नु त कस्तो लाग्यो तपाईँलाई यो एरिया हो? नट ब्याड, ठिक छ, राम्रो छ। यही त हो नि, बेलुका हल्का फ्रेस भयो ड्युटीबाट आएर, अनि हामी यसो घुम्दैछौँ अनि यतातिर हामी सानो होइन नि, यो त धेरै ठुलो बजार हो नि बर्दुबाईको। यो त वास्तविक कुरा भन्नै पर्छ, हामीले ढाँटेर हुँदैन होइन। खास चाहिँ हाम्रो भाइको मिसेस चाहिँ होइन आउने हुनुभएको हुनाले चाहिँ कोठा खोज्नलाई हिँडेको, 3 दिन भइसक्यो कोठा खोज्नलाई हिँडेको। खास त हेर्नु, मैले पहिला काठमाडौँमा पनि मैले कोठा खोजेको अनुभव छ कस्तो हुँदो रहेछ काठमाडौँमा भनेको चाहिँ। जस्तै मेरो साथीहरू कोही आयो कोठा खोज्यौँ भन्यो भने उनीहरूले पेप्सी खुवाउने होइन, मोमो खुवाएर के साथी लान्थ्यो क्या। तर हेर्नुहोस् खर्च गरेर मैले उल्टै आफ्नो चाहिँ पेप्सी खुवाएर मैले उहाँको लागि चाहिँ कोठा खोजिरहेको छु। यो मेसेज चाहिँ उहाँ भोलि पर्सि अब उहाँको घर जो कोठामा बस्नुहुन्छ सायद उहाँहरूले सुन्नुहुन्छ होला यो भिडियोमा चाहिँ होइन। कति कोठामै बोलाएर पेप्सी खुवाइदिनु हुन्थ्यो क्या, फेरि पेप्सी मात्र होइन भातै खुवाइदिउँला नि हामी, दाल भात तरकारी सब्जी आलु पालकको, किनभने हामी माछा मासु खाँदैनौँ होइन, त्यही पालक आलु पालकको सब्जी, आलु पालकको रेसिपी मध्ये चाहिँ हामीले मेनु बनाएको जस्तै हुन्छ। अनि छोला छोलाको तरकारी, हजुर आलु र छोला, चनाको भनौँ न, छोला भन्दा अलिकति नेपालीतिर चाहिँ अलिकति अप्ठ्यारो सुनिँदो रहेछ क्या, चना आलु र चनाको तरकारी। अनि हाम्रो ऊ पनि भन्छ होइन के अरे फिलुङ्गे सिलुङ्गे के अरे त आलु अनि मटर सानो खालको मटर त्यस्तो खालको नि बन्ने कुरो थियो, त्यो पनि हाम्रो सानो केरा हो, आलुको अचार थियो चाहिँ तपाईँको अचार हो त्यो चाहिँ, त्यो चाहिँ अचार बन्ने हाम्रो। भने चाहिँ यसपालि बबाल भन्छ होइन, यसपालिको हाम्रो पार्टी पार्टी हुन्छ हाम्रो, म्याम आइसकेपछि हामी रुममा हजुर एकदम विशेष पार्टी राख्छ। अनि नेपालबाट म्यामलाई चाहिँ के के मगाएको छ? म्यामले त के अरे 60 किलो सामान आउने रहेछ, 60 किलो म्यामले लिएर आउँदै हुनुहुन्छ, उतैको पुग्ने रहेछ। त्यही अब म्यामले अब आफ्नो हस्बेन्डको लागि भनेर अब केही के लिएर आइदिँदै हुनुहुन्छ होला, त्यही 60 किलो जति एक्सपेक्ट गरेको छ। ओके, भने त्यसमा जे पनि हुनसक्छ, अब उसले नखुलाइकन सरप्राइजको रूपमा लिएर आउँदै छिन्, म त्यसमा खुसी नै छु जे लिएर आए पनि। एकदम रमाइलो कुरा होइन, तिमीलाई मात्रै रमाइलो होइन हामीलाई पनि रमाइलोको कुरा, किनभने हामी पनि चाख्न पाइन्छ नि त होइन, चाख्ने मान्छे हामी, मलाई त पहिला जाने मान्छेले मलाई चाख्ने मान्छे भन्नु भन्थ्यो है, जे कुरा नि चाख्ने क्या म चाहिँ, अब अलिकति चाख्नु भन्ने एक्सेप्ट गरिहाल्छ भन्ने हिसाबले अलि अगाडि जाउँ। हाम्रो शर्मा पसलको त्यो हाम्रो मगर दाइलाई भेटेर आउनुपर्छ, एकछिन हाई हेलो गर्ने नि, किनभने उहाँले एकदम सम्झना गर्नुभएको थियो कि हामीलाई, हो त्यही नम्बर त्यही लिनु होला, नम्बर लिनुको लागि हो अहिले तपाईँ। ओके ल नि त, अहिले फेरि भेटौँला है।